हुन्छ हामी वचन सुन्न तयार छौँ आमेन हुन्छ हामीले अस्तिको हप्ता के को विषयमा वचन सुन्यो होला भन्न सक्नुहुन्छ हामीले अस्तिको हप्ता के को विषयमा वचन सुन्यो हजुर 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 धेरै कुराहरू सिक्नुभयो है यहाँले अझै सम्झिनु भयो भने भन्नुहोस् धेरै राम्रो अस्तिको हप्ता अनावश्यक रिस गर्नु भन्ने कुराहरू हामीले सिकेका थियौँ होइन र अनावश्यक रिस बेकारको रिस गरेर फाइदा छैन न त हाम्रो व्यक्तिगत जीवनलाई फाइदा छ न त अरू कसैलाई फाइदा छ रिस गरेर फाइदै छैन फिटिकै रिस गरेर फाइदै छैन हामीले परमेश्वरको वचन योनाको पुस्तकबाट 4 अध्यायबाट हामीले ती कुराहरू पढेका थियौँ योनाले चाहिँ रिस गरेको रहेछ है परमेश्वर तपाईँ चाहिँ नष्ट गर्छु भन्नुहुन्छ निनवेका मानिसहरूलाई अनि फेरि नष्ट गर्नुहुन्न के हो यो म त जान्न भनेर योना कहाँ गएको थिए निनवे जानु पनि तर्सिसतिर गएका थिए होइन र तर फेरि निनवे नआइ भएन निनवेमा आएर पनि के भयो अनि बस उनले भन्नु पनि भनिसके अब यो सहरलाई के हुँदो रहेछ भनेर चाहिँ अलिक पर चाहिँ टाढा चाहिँ एउटा छाप्रो बनाएर ढुक्कसँग बसिरहेको त्यहाँ लौका पनि उम्रियो होइन एकै रातमा त्यो लौका हल्दी बढेर अहिलेसम्म हामीले बिउ रोपेको एकै रातमा हल्दी बढेर पाताको कहिलेसम्म केही छैन के पनि छैन हेर्नुहोस् त त्यो एकै रातमा चाहिँ उम्रेको लौका उम्रेको मात्र हो र त्यो त पुरै पात आएर ठुला पात आएर होइन योनालाई के गरिसक्यो शीतल पनि दिइसक्यो छारी बनिसक्यो योनाको लागि एकै रातमा चाहिँ त्यत्रो भइसकेको त्यो योनाले रोपेको योनाले फलाएको पनि ओहो बल्ल लौका शीतल पाए परमेश्वरले एउटा किरा पठाइदियो लौकाको जरा काट्दिएपछि के हुन्छ अब त्यो लौका मरिगयो टन्टलापुर घाम लाग्यो लौका त फाटा पिटिक्क भयो कुकुरको पर्यो होइन कुकुरको पर्यो जरा नभएपछि त कुकुरको पर्छ पृथ्वीबाट चाहिँ लौकालाई चाहिने चाहिँ पानी यसले लिन्छ जराबाट होइन र अनि त्यो हरियाली भएर चाहिँ बाँचिरहन्छ जब जरै काट्दैछ मर्यो योना चौपटे हावा पनि चल्न थाल्यो माथिबाट घाम सेक्यो तातो न तातो हावा आयो योनाको कुन्कुरो एकदमै सेक्यो त्यसपछि योना चाहिँ के भयो रिसाए साह्रै रिसाउँदा परमेश्वरले के भन्नुभयो हे योना त किन रिसाउँछस् भनेर चाहिँ परमेश्वर भन्नुहुन्छ होइन त्यो रिसाउने हक छ भन्दा अझ योना के भन्छ भन्नुहोस् त म रिसाउँछु मेरो हक छ म मरुन्जेलसम्म के गर्छु रे रिसाइरहन्छु कस्तो डर हामी अबुझ प्रकारले बोल्नु है मानिसहरूसँग आमा बुवाहरूसँग भनौँ छोराछोरी है छोराछोरीसँग आमा बुवा अबुझ प्रकारले है है ओके
आफ्नो रिस उठेको बेलामा आफ्नो मुख ऐनामा हेर्नुहोस् एकदमै कस्तो देखिन्छ है, साह्रै डरलाग्दो देखिन्छ। अनि आफूलाई हाँस पनि उठ्दो, रिस पनि उठ्दो झन् होइन, त्यस्तो हुन्छ। त्यहाँदेखि अझ छोडिदिउँ, अनावश्यक हामीले रिस गर्नुहुन्न भन्ने कुरा हामीले सिकेका थियौँ अस्तिको हप्ता है। अनावश्यक रिसले चाहिँ परमेश्वरको महिमा ल्याउँदैन, ल्याउँछ? व्यक्ति आफैलाई हानि गर्छ है, अर्को कुरा दोस्रो पक्षलाई हानि गर्छ कि गर्दैन? दोस्रो पक्ष जोसुकै हुनसक्छ, जो कोसँग रिसाइरहेको छ त्यो व्यक्तिलाई पनि हानि गर्छ। कहिले आफ्नै भाइ हामीलाई के गर्यो, हत्या गर्यो, दोस्रो पक्षको हत्या भयो, त्यहाँ कहीँ आफैलाई घाटा लाग्यो, हत्यारा बन्यो, परमेश्वरसँग रिसायो होइन, परमेश्वरसँग महिमा ल्याउँदैन, परमेश्वरको महिमा गर्दैन। त्यो कुरा रिसाउने कुरालाई टाढा राख्नुपर्ने रहेछ। जब हामी वचनलाई सुन्छौँ, व्यवहारिक वचनलाई सुन्छौँ, परीक्षाहरू धेरै थुप्रै आउँछन् भने यस्ता कुराहरू मेरो जीवनमा धेरैचोटि आएका छन्। रिसाउने कुराहरू चाहिँ त्यस्तै भएर आउँदो रहेछ। यो हप्तामै आयो त्यस्ता कुराहरू, कति कुराहरू है। प्रभुको वचनले चाहिँ कन्ट्रोल गर, ए प्रभु तपाईँको वचन सुनेको छु मैले, वचन सुनेको कारणले लगाम लाग्यो। हालेलुया हो, हामीले प्रभुको वचन सुनेपछि हामी आफैले अब लगाम लाउनुपर्छ, परमेश्वरको वचन लगाम लाउनुपर्छ। मैले यो विषयमा वचन सुनेको छु यो हप्ता, मैले यस्तो गर्नुहुन्न यो हप्ता होइन, मैले सधैँ गर्नुहुन्न होइन, मैले यो हप्तै वचन सुनेको छु, मैले चेतना आयो, अब यो हप्ता दिन मैले गर्दिनँ, तपाईँको वचन छ। हालेलुया। अनावश्यक रिस गर्नुहुन्छ, त्यत्तिकै तनाव एउटा केही कारणले हुनसक्छ होइन, केही खोजीको सामु नभेट्दा हुनसक्छ होइन, काहीँ ठेस लाग्दा हुन्छ, त्यत्तिकै पनि मानिससँग रिसाउनु पर्दैन। काहीँ कुनै चिजसँग पनि हामी रिसाइरहेका हुन्छौँ है, कहीँ बाह्र बाटा कहिले काहीँ यता र उता जान्छ, चराउँदा अथवा उता रिस धेरैभन्दा धेरै हुन्छ। कन्ट्रोल गर्नु चाहिँ पवित्र आत्मासँग हामीले ज्ञान दिनुपर्छ। हालेलुया। हुन्छ, आजको वचनको विषय चाहिँ त्यही छ है। आजको वचनको विषय रहेको छ, हामी पवित्र आत्माको अभिषेकमा रहनुपर्छ। हालेलुया। आजको वचनको विषय, हामी पवित्र आत्माको अभिषेकमा रहनुपर्छ। यही हो, हामी पवित्र आत्माको अभिषेकमा रहनुपर्छ भन्ने चाहिँ वचन हामीले आजको वचनको विषय रहेको छ है। पवित्र आत्माको अभिषेकमा हामी किन रहनुपर्छ? हेर्नुहोस् त, यस्ता रिसका परीक्षा, विभिन्न परीक्षाहरू आउँदाखेरि के हुने रहेछ? पवित्र आत्मा हामीले के गर्नुहुन्छ? नियन्त्रण गर्नुहुन्छ। हालेलुया। नियन्त्रण गर्नुहुन्छ है, नियन्त्रण गर्नुहुन्छ। पवित्र आत्मा हाम्रो जीवनमा रहनुहुन्छ। हामीसँग आत्मा 5 प्रकारका छन् है। अहिले संसारमा भनौँ अथवा के, आत्मा चाहिँ 5 प्रकारका छन्। एउटा चाहिँ के भयो? पवित्र आत्मा है, भन्नुहोस् त, पवित्र आत्मा। अर्को चाहिँ स्वाभाविक अथवा मानिसको आत्मा, त्यो हामीसँग हुने आत्मा हो, स्वाभाविक आत्मा। अर्को चाहिँ दुष्ट आत्मा। अर्को चाहिँ मिश्रित आत्मा, अनि अर्को चाहिँ नास्तिक आत्मा है। पवित्र आत्मा, स्वाभाविक आत्मा, दुष्ट आत्मा, मिश्रित आत्मा, नास्तिक आत्मा। हो, यो आत्माहरू छन् संसारमा। हेर्नुहोस् है, अब पवित्र आत्माले हामीलाई चलाउन चाहनुहुन्छ, दुष्ट आत्माले हामीलाई चलाउन चाहन्छ। अब हामी कसलाई चलाउन दिने, कसले अधीनता गर्न दिने, कसलाई अधीनता गर्न दिने? पवित्र आत्मालाई अधीनता गर्ने दिने, दुष्ट आत्मालाई अधीनता गर्न दिने होइन। कहिलेकाहीँ स्वाभाविक आत्माले नै अधीन गरिरहेको हुन्छ। हाम्रो आफ्नो आत्माले आफूलाई आफ्नै इच्छा हुन्छ र म खानु मन लाग्यो, ठिक छ खानु होइन, म जानु ठिक छ। कहिलेकाहीँ त हाम्रो अभिभावकको कुराहरू पनि सुनिदिनु पर्ने हुन्छ होइन, हुनसक्छ त्यसरी मलाई मतलब छैन, अथवा हाम्रो समुदायको कुराहरू सुनिदिनु पर्ने हुन्छ। मानवीय रूपमा स्वाभाविक आत्मामा पनि एकअर्काका कुरा सुन्नुपर्छ, तर आफ्नै लिडे ढिपी भन्छ नि, त्यो कुराले पनि राम्रो हुँदैन रहेछ होइन र हो। आत्मा 5 प्रकारका रहेछन् है। पवित्र आत्मा, हामी चाहिँ पवित्र आत्माको अभिषेकमा जिउनुपर्छ। अब अभिषेक भनेको के हो? अभिषेक भनेको के हो? अभिषेक भनेको के हो? पवित्र आत्माको अभिषेक भनेको के हो? अभिषेक भनेको चाहिँ परमेश्वरको
भरिपूरिता हो, पवित्र आत्माको भरिपूरिता। हालेलुया। अभिषेक भनेको चाहिँ पवित्र आत्माको भरिपूरिता, भित्री छुवायो अभिषेक भनेको चाहिँ। अभिषेकले चाहिँ हाम्रो जीवनलाई चाहिँ के गर्छ? ताजा बनाउँछ। परमेश्वरको अभिषेकले चाहिँ हाम्रो जीवनलाई एकदमै ताजा हुन्छ। जब पवित्र आत्माको अभिषेक, पवित्र आत्माको छुवाई हाम्रो जीवनमा भएको महसुस हुन्छ नि, त्यसपछि हाम्रो जीवन चाहिँ ताजा, होइन, एकदमै स्वस्थ महसुस हुन्छ। पवित्र आत्माको अभिषेक हुँदा चाहिँ पवित्र हृदयको महसुस हुन्छ। कुनै त्यस्ता दुष्ट कुराहरू हाम्रो प्रति आउँदैन, सोच विचार आउँदैन। पवित्र आत्माको अभिषेक हुँदा चाहिँ परमप्रभुको भय हाम्रो जीवनमा आउँछ। म त परमेश्वरको सन्तान, ओहो मैले दुष्ट कामहरू गर्ने, मेरो होठले खराब कुराहरू बोल्नु हुँदैन। परमेश्वरको भय हुन्छ। पवित्र आत्माको अभिषेक जब हुन्छ, परमप्रभु पवित्र परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हुन्छ। हालेलुया। हाम्रो आत्मा अनि शरीर दुवैलाई ताजा बनाउने काम चाहिँ पवित्र आत्माको अभिषेकले गर्छ। हालेलुया। है कतिचोटि हाम्रो आत्मा थकित हुन्छ, कहिलेकाहीँ शरीर थकित हुन्छ। है शरीर थकित भएको बेला चाहिँ हामी एकदमै आराम गर्छौँ। कहिलेकाहीँ आराम गर्दा थकित शरीर चाहिँ ठिक हुन्छ, तर कहिलेकाहीँ चाहिँ आराम गरेर उठ्यो भने शरीर थकित हुन्छ। हो त्यो हामीलाई के भएको हुन्छ? आत्मा थकित भएको अवस्थामा शरीर पनि थकित हुन्छ। अस्ति नै मैले भन्छ कि यदि हाम्रो आत्मा थकित भयो भने शरीर त्यत्तिकै थाक्छ, तर शरीर थाक्यो भने आत्मा थाकेन भने हाम्रो शरीर कमजोर। हालेलुया। तन्दुरुस्तै भेटाउन सक्छौँ, हामी अझै पनि दौडिन सक्छौँ, तर आत्मा थाक्नु भएन, होइन र? हो त्यो आत्मा नथाक्नको लागि, आत्मालाई ताजा राख्नको लागि चाहिँ पवित्र आत्माको अभिषेकको जरुरत पर्दछ हामीलाई। पवित्र आत्माको अभिषेकको जरुरत पर्दछ है। विशेष गरी हेर्ने हो भने पहिला हेर्ने हो भने चाहिँ मूसालाई, हारूनलाई है, अनि दाउदलाई, साउललाई, विशेष है अगमवक्ताहरूलाई अनि विभिन्न व्यक्तित्वहरूलाई परमेश्वरले चुनेका छ, उनीहरूलाई मात्र अभिषेक दिने काम गर्छ। जो कोही मानिसलाई अभिषेक दिने काम हुँदैन, सेवक सेविकाले मात्र अभिषेक पाउँथे। पवित्र आत्माको अभिषेक पाउने अनि परमेश्वर उनीहरूसँग बोल्ने, उनीहरूसँग बोलेपछि उनीहरूले त्यो कुरा सुनेर अनि मानिसहरू ठुलो सभा हुन्थ्यो, उनीहरू चाहिँ बाहिरी पालमा बसिरहेका हुन्थे। अनि ती मानिसहरूलाई चाहिँ के भन्नु पर्थ्यो? परमेश्वरले यसो भन्दै हुनुहुन्छ, यसरी यस्तो सुन हे सुन। त्यस्तो अब अहिले पवित्र आत्माको अभिषेक खुद तपाईँसँग हुनुहुन्छ। अब तपाईँ आफै पवित्र आत्माद्वारा परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्छ। पास्टर अगुवाहरूले किन आवश्यकता पर्यो? सबै कुरा हामी सक्नु न सकिन्छ, तर आवश्यक किन छ? परमेश्वरले त्यहाँ थोपेर राख्नु। कहिलेकाहीँ मानिसको आत्मा मन्द हुन सक्छ, कहिलेकाहीँ मानिस चाहिँ परमेश्वरबाट टाढा हुन सक्छ। त्यतिखेर छडी लाउने काम, त्यतिखेर चाहिँ पवित्र आत्माको प्रहार दिने काम चाहिँ हालेलुया होइन र? हो पवित्र आत्मा पेन्टिकसको दिनभन्दा अगाडिसम्म पवित्र आत्मा बुझ्दै हुनुहुन्छ? थिएन, विशेष व्यक्तिहरूसँग मात्र, अगमवक्ताहरूसँग मात्र। त्यसपछि संसारमा पवित्र आत्मा नभएको होइन, पवित्र आत्मा हुनुहुन्छ, तर पनि अभिषेक है, अभिषेक त्यसपछि येशूले संसारमा राज्य गर्नुभयो, संसारमा मानिसहरूलाई सिकाउनु भयो, अर्को जब येशूलाई मारियो, येशू चाहिँ 3 दिनको दिनमा बौरी उठ्नुभयो। त्यसपछि अन्तिम के भन्नुभयो? तिमीहरू यरुशलेम छोडेर कतै नजाओ, म तिमीहरूलाई एउटा सहयोगी दिन्छु, पवित्र आत्मा दिन्छु, सल्लाहकार पठाइदिन्छु, तिमीले भनेअनुसार बुझ्यौ है। तिमीहरू 10 दिनसम्म यरुशलेम छोडेर कतै नजाओ। अनि
मानिसहरू पहिलो दिन दोस्रो दिन तेस्रो दिन गर्दै मानिसहरू चाहिँ निस्किरहेका थिए ढोकाबाट बाहिर निस्किरहेका थिए 120 जनाले मात्र अनि त्यतिखेर मानिसहरू बोल्न थाले अन्य भाषाहरू बोल्न थाले तिनीहरूले अगमबाणीहरू बोल्न थाले है त्योभन्दा अगाडि चाहिँ ओहो हाम्रो गुरुलाई के गरे हाम्रो गुरुलाई चाहिँ अब मारे सक्यो है भइरहेको थियो उनीहरूलाई डर थियो त्रास थियो छटपट थियो है डराइरहेका थिए त्यसपछि येशू ख्रीष्ट बौरी उठेर पनि स्वर्ग जानुभयो तापनि अब उहाँ त गइहाल्नुभयो अब हामीलाई कसले सुरक्षा दिने कसले सहायता गर्ने अब हामी कसको वचन सुने कसको आर्थिक उपदेश सुन्ने भनेर डराइरहेका थिए अब त हामीलाई मार्न सक्छन् झन् अब सुरक्षित छैन भनेर एकदमै डराइरहेको अवस्था थियो तब 120 जनामा पवित्र आत्माको उपस्थिति भयो पवित्र आत्माको अभिषेक भयो हालेलुया आमेन परमेश्वरलाई महिमा भएको होस् डर हट्यो त्यहाँबाट मानिसहरूमा त्यो डर हट्यो भित्रको अनावश्यक डर हट्यो अनावश्यक तनाव हट्यो मानिसमा एकैछिनमा ताजा भयो महसुस भयो उनीहरूमा एकैछिनमा उनीहरू चाहिँ बोल्न नसक्ने मानिसहरू बोल्न थाले हे प्रभुको महिमा गर्न थाले विभिन्न भाषाहरूमा है त्यहाँ मानिसहरूले सुन्न थाले बाहिरका मानिसले विभिन्न देशका मानिसहरू आए ओ यिनीहरू त हाम्रो भाषा बोल्दैछन् यिनीहरू त हाम्रो भाषाबाट परमेश्वरको महिमा गर्दैछन् ओहो यिनीहरूले हाम्रो भाषाबाट यद्यपि उनीहरूको भाषा उनीहरूलाई थाहा थियो हेर्नुहोस् त महिमा पवित्र त्यति मात्र भएन अब पत्रुस चाहिँ उठेर 3-4 हजार मानिसहरूको बिचमा गएर कि त डराउने पत्रुस चाहिँ 3-4 हजार मानिसहरूको बिचमा गएर के भन्न थाले हे मानिसो सुन तिमीहरू जे देखिरहेको छौ यो सत्य हो तर तिमीहरूले जे सोचिरहेको छौ यो हालेलुया मानिसहरूले के देखिरहेका थिए यिनीहरू चाहिँ के त बहुलापन जस्तै देखिरहेका थिए अनि अचम्म काम भइरहेको देखिरहेका थिए चाहिँ होइन कराइरहेका थिए भाषा बोल्न नआउने मान्छे भाषा बोलिरहेका असत्य हो 9 मात्र बजेको छ अहिले घडीमा हामीले केही पनि त्यस्ता अशुद्ध चिजहरू पिएका छैनौँ हामी खाँदैनौँ क्रुसमा टाँगेको येशू तिमीहरूले नै मारेको येशू हालेलुया आज तपाईँ र मलाई उही पवित्र आत्माको अभिषेकले बोल्ने शक्ति दिनुहुन्छ तपाईँ र मलाई उही पवित्र आत्माले चाहिँ त्यो शक्ति दिन्छ म कमजोर छु म दुर्बल छु म केही गर्न सक्दिनँ म बिमारी छु म त एकदमै गरिब छु म चाहिँ नजाने छु पवित्र आत्मा त्यो भन्न चाहनुहुन्न तपाईँहरूले त्यो भनेको पवित्र आत्मा चाहनुहुन्न परमेश्वर चाहनुहुन्न बन निर्बलले म बलियो छु गरिबले म धनी छु कारण उहाँले जे गर्नुभयो हाम्रो लागि धन्यवाद हेर्नुहोस् त परमेश्वरले हामीलाई जे गर्नुभयो आफ्नो पुत्र दिनुभयो संसारमा दिनु भएन येशू ख्रीष्ट आउनुभयो त्यहाँ महान कामहरू गर्नुभयो अब त हामी गरिब भनेर बस्दैन गरिबले भनोस् म धनी छु हालेलुया मनको धनी हुनुपर्छ पहिला रुपियाँ पैसा प्रशस्त नहोला तर हामी मनको धनी हुनुपर्छ है मनको धनी बाइबलले के भन्छ देउ त तिमीहरूलाई दिनेछ मनको धनी भयो भने मात्र आशिष पाउनुहुन्छ हालेलुया देउ त तिमीहरूलाई दिनेछ कहिलेकाहीँ हाम्रो जीवन यस्तो हुन्छ कि मलाई एक छाक मात्र खानेकुरा छ म कसरी दिन सक्दिनँ त्यो मेरो छिमेकीहरू मरोस् म त भोलि जे सिके होस् प्रभु झुटाउनुहुन्छ भने ठिक छ झुटाउनु नभने पनि ठिकै छ आज हामी बाँड्छौँ खाउँ जति
मानिसहरूमा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया। यसकारण परम प्रभु महान हुनुहुन्छ। म यहाँ वचन पढ्छु, यूहन्ना पहिलो यूहन्ना 2:20-27। मैले वचन पदहरू धेरै ल्याएको छैन। यहाँ यस्तो लेखेको छ, तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ र तिमीहरू सबैले सत्य जान्दछौ। सुन्नुहोस् है, म फेरि पढ्छु 20 पद। तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ र तिमीहरू सबैले सत्य जान्दछौ। अनि 27 पदमा, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यक पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउनुहुन्छ भने अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरहो। हालेलुया। उहाँको महापवित्र स्थानबाट आएको, महापवित्र स्थान भनेको चाहिँ हालेलुया येशू ख्रिस्टबाट आएको अभिषेक, पवित्र आत्माबाट आएको अभिषेक, डाइरेक्ट आएको अभिषेक है। त्यो झुटो होइन है, झुटो होइन, त्यो अभिषेक सत्य अभिषेक हो भनेर भनेको छ है। त्यो अभिषेकद्वारा हामीलाई सत्यको ज्ञान प्रकट भएको छ। हालेलुया। सत्यको ज्ञान प्रकट भएको छ। येशू नै मेरो परमेश्वर हुनुहुन्छ भने ज्ञान प्रकट भएको छ। ज्ञान प्रकट भएको छ। हामी सत्य जान्दछौँ, सत्यलाई जानिसकेका छौँ, सत्य कुरा हामी बुझिसकेका छौँ। आमेन। अनि 27 पदमा के भनेको छ हामीलाई, उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउनुहुन्छ। अब हामीलाई चाहिँ सबै कुरा चाहिँ वही पवित्र आत्माले सिकाउनुहुन्छ है। अघि नै मैले भने म चाहिँ जान्दिनँ, म बुझ्नै सक्दिनँ, म गरिब छु होइन, म निर्बल छु, म अस्वस्थ छु भनेर नबस्नु। पवित्र आत्मा तपाईँले मेरो जीवनमा महान काम गर्नुहोस्, पवित्र आत्मा तपाईँको अभिषेकले मलाई महान काम गर्नुहोस् भनेर भन्नुहोस्। हालेलुया। तपाईँले मेरो जीवनमा महान काम गर्नुहुन्छ। तपाईँ र म नै पहिला के गर्नुपर्छ? विश्वास साथ उठ्नु पर्यो र पवित्र आत्मासँग कुराकानी गर्नु पर्यो, भन्नु पर्यो, पवित्र आत्मा तपाईँले मेरो जीवनमा काम गर्नुहोस्। म बिरामी छु भनेर बुझ्दै हुनुहुन्छ? तपाईँ भित्र त्यो शक्ति आउनु पर्यो। त्यो शक्ति आउनको लागि तपाईँ भित्र त्यो चेतना हुनु पर्यो। पवित्र आत्माको अभिषेक तपाईँ भित्र जुर्मुराउनु पर्यो। हालेलुया। त्यसमा तपाईँ भित्र विश्वास, पूर्ण विश्वास, विश्वासले हाम्रो हालेलुया। पवित्र आत्मा परमेश्वर तपाईँको अभिषेक ममा पठाउनुहोस्। म विश्वास गर्दछु सबै कुरा सम्भव छ। हालेलुया। हालेलुया। चङ्गाइ भइहाल्छ। जसले चाहिँ विश्वासले त्यसलाई चाहिँ होइन रिसिभ गर्छ, त्यसलाई चाहिँ विश्वासद्वारा त्यसलाई चाहिँ स्वीकार गर्छ, त्यो चङ्गाइ हुन्छ। मैले धेरैचोटि वचन बोलिरहँदाखेरि अगुवाहरूको माझमा कति मानिसहरू धेरै मानिसले परमेश्वर वचन सुनिरहन्छ। त्यो के कारण? पवित्र आत्माको अभिषेकलाई उसले स्वीकार गर्यो, परमेश्वरको वचनलाई उसले स्वीकार गर्यो। कति मानिसहरूले चाहिँ वर्ष आत्मालाई उसले स्वीकार गर्छ। परमेश्वरको आत्माले के गरेको
म स्वीकार्छु है। त्यसकारण हामी सत्य जान्ने मानिसहरू भइसकेका छौँ। अब परमेश्वर निश्चित सङ्घाइ गर्नुहुन्छ, निश्चित उहाँले प्रेम गर्नुहुन्छ, निश्चित उहाँले स्वर्ग लानुहुन्छ। ती कुरा हाम्रो ढुक्क हालेलुया। परमेश्वर साथमै हुनुहुन्छ है, साथमै हुनुहुन्छ। दोस्रो पत्रुसको पुस्तकबाट नि म हेर्नेछु। दोस्रो पत्रुस है, दोस्रो पत्रुस 2 अध्यायको 18-19। तिनीहरू मूर्खतापूर्ण ठुला ठुला अहङ्कारका कुराहरू हाँक्छन् र कुमार्गबाट भर्खरै उम्केर आएकाहरूलाई शरीरका विलासमय कामवासनाका कुराले फसाउँछन्। तिनीहरूलाई स्वतन्त्रता दिलाइदिने प्रतिज्ञा गर्दछ, तर तिनीहरू आफै भ्रष्टताका दास छन्। तिनीहरू जुन कुराले कुनै मानिसलाई जित्छ त्यही कुराले त्यसलाई दास बनाउँछ भनेको। हालेलुया। अब पवित्र आत्माले हामीलाई जित्नुभयो भने, पवित्र आत्मालाई हामीले काम गर्न दियौँ, पवित्र आत्मा हाम्रो दिनमा बास गर्नु भने जे कुराले जित्यो त्यही कुराले लास भयो भने परमेश्वरको वचनमा यही कुरा है। अब हामीलाई हाम्रो आत्मालाई कुन चाहिँ आत्मालाई राख्ने? के पवित्र आत्मालाई राख्ने के दुष्ट आत्मालाई राख्ने? पवित्र आत्मालाई राख्ने भने पवित्र आत्मा पवित्र आत्मा के गर्दा दुष्ट आत्मा त जे कुरा परमेश्वरले नगर भन्छ त्यही कुरा गर्ने दुष्ट आत्मा बसिहाल्छ है। अब यति कुरा जे कुरा परमेश्वरले गर भन्नुभएको छ त्यो कुरा गर्यो भने पवित्र आत्मा हामीसँग बास छैन। गरेन भने दुष्ट आत्मा बास गर्छ, गर्यो परमेश्वर बुझाइमा सजिलो छ। अब गराइमा हाम्रो आफ्नो जीवन व्यवहारिक पछि कसरी गर्छौँ आफ्नो निर्भर पर्छ है, निर्भर हुन्छ। झुटो कुरा बोल्ने हाम्रो जीवनलाई बास गराउने कि रिसलाई बास गराउने कि प्रेमलाई बास गराउने, घमण्डतालाई बास गराउने कि नम्रतालाई बास गराउने? केले जित्छ? हामी केलाई बास गराउन चाहन्छौँ? स्वाभाविक है। यसकारण हामीले परमप्रभुको वचनसार हेर्ने हो भने चाहिँ हामीले परमेश्वरको आत्मालाई बास गर्नुपर्छ। हालेलुया। परमेश्वरको आत्मालाई बास गर्न दिनलाई पवित्र सबै उहाँले आमेन। परमेश्वरसँग पवित्र आत्माको अभिषेकमा जब हामी जान्छौँ त्यसपछि परमेश्वर कुराकानी गर्नुहुन्छ अनि परमेश्वरको योजना अनि हाम्रो जीवन वास्तविक जीवनलाई हामी बुझ्न सक्छौँ, होइन भने हामी नसक्ने रहेछौँ। याद गर्नुहोस् है। आज हामीले के को विषयमा सुन्यौँ? पवित्र आत्माको अभिषेकमा। हालेलुया। पवित्र आत्माको अभिषेकमा जिउनु। हामी पवित्र आत्माको अभिषेकमा जिउनको लागि के गर्नुपर्ने रहेछ? पवित्र आत्मालाई बास गर्ने है। पवित्र आत्मालाई बास गर्ने दियो भने कुरा हुने रहेछ
हामीले सत्य जानिसकेका छौँ छैनौँ र पवित्र सत्य भनेर जानेका छौँ। दुष्ट नै हो भनेर हामीले सत्य जानेका छौँ। खराब नै हो, असल नै हो भन्ने कुरा हामीले जानेका छौँ। पवित्र बास गर्न दिनुपर्छ। पवित्र आत्माले धेरै कुरामा सहायता गर्छ है। हाम्रो शरीरलाई ताजा बनाउने काम पवित्र आत्माले गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वरले गर्नुहुन्छ। आत्मालाई ताजा बनाउने काम गर्नुहुन्छ। परमेश्वरको भय ल्याउने काम गर्नुहुन्छ। पवित्र र अपवित्रताको भिन्नता छुट्याउने काम पवित्र आत्माले गर्नुहुन्छ। सङ्गतिमा बस्नलाई मन गराउने काम पवित्र आत्माले गर्नुहुन्छ। दुष्ट काम नगर भनेर चेतना दिने पवित्र आत्माले गर्नुहुन्छ। त्यसकारण हामी पवित्र आत्माको अभिषेकमा लिनुपर्छ। आजदेखि तपाईँ र म पवित्र आत्मासँग हामी धेरैचोटि प्रभु मलाई यो गरिदिनुहोस्, प्रभु मलाई त्यो गरिदिनुहोस्। हाम्रो प्रार्थना त्यति मात्र, त्यो प्रार्थना हाम्रो छँदैछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण प्रार्थना चाहिँ के हुँदा प्रभु तपाईँको आत्माले मलाई अभिषेक गर्नुहोस्, तपाईँको आत्माले मलाई छुनुहोस्, तपाईँको आत्माले मेरो जीवनमा नयाँ काम गर्नुहोस्। हालेलुया। जब हाम्रो जीवनमा पवित्र आत्मा रहन्छ तब सबै कुराहरू असल हुन्छन्। हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा होस्। आजको वचन यहाँलाई यति नै। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। आज यहाँले पवित्र आत्माको अभिषेकमा जिउनुपर्छ भन्ने बारेमा, रहनुपर्छ भन्ने बारेमा सिक्नुभएको छ। आमेन।